Sumas, Perpes, Sudip. Tini arlay, jadi kalah juga lagi na. Amro exam ku rutin aja ni. आज हैन एग्जाम को रुटिन आको खुशीमा हैन दुःखमा हैन आज चाहिँ दरो पाडी हुन्छ के पाडी है अ तिम्रो सब जना आइछ है फेरि अ पैसा चाहिँ फेरि सबले लिएर आइछ है अस्तिको जस्तो चाहिँ गर्नु हुन्न विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारणले मानिसहरू त्रसित आतंकित अनि भयभीत भएको अवस्थामा हाम्रो युनिभर्सिटीलाई चाहिँ एग्जामको रुटिन निकाल्ने फिजिकल एग्जाम गर्छु भन्ने त भएन यसरी विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइदैन नालायक प्रशासन मुर्दाबाद ए म त यहीँ पो सुरु भएको छु त अँ हेलो अँ त्यो केटाहरू अलि जम्मा गर् त त्यो फर्स्ट इयरहरूको लागि भन् अलि धेरै मार्क्स देखाउनु पर्छ हाम्रो पार्टीको आज एउटा विज्ञप्ति लिएर फालिदिने हो अनि त्यहाँ कन्ट्रोलरको अगाडि चाहिँ हामी एकछिन नारा लाउनु पर्छ रुटिन आयो